सेजन बोरा अहिले पानीपुरी कस्तो लाग्यो? एकदम मिठो त्यो पानीपुरी लाग्यो, एकदम मिठो गरम भएको छ। आज यसो एक दिन घुम्दिउँ होइन, यसो रमाइदिनुपर्छ कहिले काहीँ। त्यही भएर चाहिँ यसो आज चोबातिर आएको छु, यसो रमाइलो गर्ने। यसो बाटोमा जोस् पानीपुरीको देखियो पसल, गाई एकदम मिठो बनाउँदो रहेछ, एकदम रमाइलो लाग्यो। फेरि हामी पानीपुरी खाइसकेर अब चटपट खाँदैछौँ होइन। आज हामी चोबार यसो अवलोकन गर्नेछौँ, घुम्नेछौँ, रमाइलो। आजको दिन चाहिँ रमाइलो। पिरो कति खानुहुन्छ? पिरो त म धेरै कम खान्छु होइन, मैले पिरो प्रायः खानुहुन्न, त्यसमा त्यस्तो कन्डिसन छ। डक्टरले यसो पिरो चाहिँ कम खानुहोस् भनेको छ, त्यही भएर। अनि यस्तै चाहिँ आज हामी भाइहरू भतिजहरू सबै आएछन् होइन, यसो चटपट बनाएर खाइदिउँ भनेको, रमाइलो होइन। आगो आज एउटा भ्लग बनाउने मन लाग्थ्यो कि, चट्ट भ्लग बनाऊ न होइन, मान्छे के गरेर आज भन्ने अपडेट हुन्छ मेरो फ्यानहरूको लागि। यो चाहिँ खास यो ठाउँ चाहिँ कहाँ भनेपछि हाम्रो यो चोबार इन्ट्री भयो, हाम्रो चोबार इन्ट्री भयो होइन। यसो गोलो बनाउनु ऊ हालिदिनुपर्छ नि, ऊ त्यहाँ माछा लगेर खाने, लगेर जाने अरे। चाको त खै कस्तो छ? फायर ट्राई गर्छु है दाइ, कस्तो छ? आगो आगो छ, आगो आगो एकदम मिठो छ, चटपटे मिठो। वाउ समाउ समाउ, त्यो चौ राखिरहेको है, यो त त्यो पैसा यहाँनिर छ दाइ, हेर्नुहोस् चटपटे म एक्लै खाने, यति धेरै एक्लै खाने हो। पैसा आएछ अन्त पैसासम्म एकान्तमा रम्न अनि रमाउन मन लाग्छ, मन परेको मायालुलाई त्यो शान्त ठाउँमा ल्याएर घुमाउन मन लाग्छ। जाओस् जाओस् कडा, त्यो बुझ्नु आउँदैन, आउँदैन। आगो बनाएको छ यार, कचटबाट जहिले यार यदि तपाईँ पनि चटपटे खाँदै रमाउ तपाईँलाई रमाइलो गर्ने मन लागेको छ भने चोबार डाँडालाई सम्झिनु होला आजदेखि। त्यो खिच्ने तरिका पनि यार यहाँबाट सही आउँछ यार यति बिरो बनाएको छैन उसले यार, मिठो त सेम छैन। त्यसो त हाम्रो काम छ, कहीँ कहीँ छु ऐसेहरू तिरमडी चैत बागन बिसेन माइत बागन आगो भने अर्कोले यहाँ पानी छ, धारको पानी छ, बचिरहेको छैन होइन के दाइ? त्यो पानी हो यहाँ, ढल ढलको पानी हो यो, खास तुरी त फ्री पानी खाने हो। कोइलीको कुहु कुहु आवाज त कति मिठो है, न्याउजीको कहाँबाट कहाँबाट आउँदा है पाउने? माथि हो, जाउँ त माथि। ऊ त्यो तरकारीको फार्म होइन, ऊ त्यो कहाँ छ? ऊ त्यो हरियो हरियो देखियो हो, आउनु हेर्नुहोस् धारो
खुल्नु पर्छ हजुर खाना खुल्नु पर्यो सस्तो रहेछ आइगयो यार यो धारामा हामी आफ्नै पारामा छिटो खाऊ पानी वेस्ट हुन्छ क्या उहाँ त्यहाँ लेख्या यार पहिला धुने काम केही नै हड सड लुगा सो केही नै ल यार अर्को अरूलाई चाहिँ सरी हालिदिनु त पानी खाएको छैन मैले हात ढुङ्गे धारामा हामी आफ्नै पारामा त्यसरी खाऊ न मेरो खाएको फेरि हात गोलो हुन्छ यार टाउको यस्तो चिलाइरहेछ यता यार पसिनाले जुम्रा त एउटा छैन तै पनि चिलाइरहेछ चेतन बोरा पानीको उसमा बुझ कोच्दैछ जुनियर चेतन बोरामा देखिरहेछ जुनियर चेतन बोरा पानी कोचिरहेछ हो अब हामी चोबारको माथिल्लो म डाँडाको मन्दिरमा जाँदैछौँ हामी उहाँ गायक चेतन बोरा उहाँ अलिकति हुन्छ उहाँ अब एउटा मन्दिर सानो मन्दिरमा पुगेर उहाँ आफ्नो ऊ उहाँ ढोक्दै हुनुहुन्छ ल एकदमै दाजुहरू आउँछ यो खास यता जाने अनि त्यसरी थाकिन उसलाई सुनाउनुलाई सजिलो हुन्छ क्या यस्तो जाने त हिजोले सुनाउने क्या मैले यसरी जाने सोचे हो है हुन्छ नि यस्तो हुन्छ नि त खेल्ने होला यस्तो हुन्छ नि चेतन बोरा घोडामा चढ्दैछन् यो हामी चोबारको माथि टप डाँडामा पुग्दैछौँ तपाईँहरूलाई अपडेट गराउँदैछौँ हामी एकदम हरियाली एकदम रमाइलो एकदम रमणीय एकदम सुन्दर एकदम स्वच्छ हावापानी भएको यहाँ आउँदाखेरि जो कसैको मन पनि त्यतिकै लोभिन सक्छ यसलाई हाम्रो भाषामा गनाउले भन्छ होइन हो यो हाम्रो यो पनि पाउँछ यो काले पनि पाउँछ यसलाई काले भन्छन् काले काले भुड यो चाहिँ एकदम यो चाहिँ बिस्यौँ हो घुम्न आउने जो कसैको लागि यहाँ घुम्न आउने जो कसैको लागि पनि यो एउटा सगुनको एउटा लाइफमा मैले यो आराम नखाएको धेरै भइसक्यो होइन लगभग कति दाइ एक दुई वर्ष भइसक्यो होइन धेरै भयो होला ल हामी आरो कस्तो छ हामी चाख्दैछौँ है अझै लानु यहाँ अब अर्काको फिल्म खान पायो भने त अझ लिएर अरे नेपालीको बानी हो कि आहा कस्तो आनन्द यार कस्तो मिठो यार तर पाएको छैन कस्तो मिठो त यार नदेवी मन्दिर हो भनेर थाहा पाइराख्नु होला अझै हाम्रा घरको पत्रकार सँगसँगै क्यामराम्यान पनि एकदम एकदम उल्टा हिँडेर खिचिरहेको छ धेरै जोखिम मोलेर भिडियो बनाइरहेको छ यो चाहिँ पत्रकार सँगसँगै क्यामराम्यान तर अरू तिन जिल्ला भनेर वर्गीकरण गरिरहेको छ अनि भित्री मधेसका 7 जिल्ला तराईका 17 जिल्ला हिमालका 21 जिल्ला र पहाडका 28 जिल्ला गरी वर्गीकरण गरिरहेको थियो अल्टिगेदर 77 जिल्ला छन् तिनलाई चाहिँ त्यसरी त्यो यसमा छोटो रूपमा हाम्रो हामी यताबाट जलदेवी मन्दिर प्रवेश गर्दैछौँ हेर्नुहोस्
उतापट्टि उतापट्टि बोल न अलिकति हाम्रो गायक चेतन बोरा मन्दिरमा टक्क रमाइलो गर्दै हुनुहुन्छ, आनन्द लिइराख्नु भएको छ, सन्तुष्टि लिइराख्नु भएको छ। यो प्लेटको काठको खालको तामाको काठको खालको ऊ त भैँसे बाटोको रेडियो नेपाल उयो कहाँ छ? ऊ त टावर देखिरहेको छ नि, ए मध्यमाञ्चलको क्षेत्रीय प्रसारण त्यही हो। यता म भैँसे बाटी भैँसे बाटी यता हो नि, गाछु म त्यहाँ लाग्छ क्या गाडीमा गएपछि। तुलेवाबाट गाडीमा जानु भन्दा यहीँबाट आएर हटेर तलैबाट गयो भने हुन्छ। यहाँनिर गयो भने त हामीहरूको बस्ने घर पनि देखिन्छ, हेलिकप्टर बस्दाखेरि यहाँबाट कडा देखिन्छ होला क्या।